भित्र हामी अहिले यो सांगठनिक रूपमा हाम्रा गतिविधिलाई अगाडि बढाइरहेका छौँ। त्यही क्रममा अस्तिको दिन हामीले गोर्खा बजारमा कार्यक्रम सम्पन्न गरिसकेका छौँ भने हिजो हामीले लमजुङ बेसी सहर र तनहुँको दमौलीमा यो कार्यक्रम सम्पन्न गरेर आज चाहिँ हामी तमुवान राजधानी अहिलेको पारदेशिक राजधानी पोखरामा हामी आइपुगेका छौँ। हामी यसरी डुबिरहँदाखेरि हामी घुमिरहँदाखेरि हामीले उठाइरहेको मुख्य कुरा चाहिँ तिनवटा हो। पहिलो हामीले तनहुँ जातिको थर र उपथरको कुरालाई उठाएर हिँडिरहेछौँ भने, दोस्रो हामीले तमु संस्थाको बिचको एकतालाई अब चाहिँ पुरा गर्नुपर्छ, सधैँ एकता एकता भन्ने हिसाबले राख्नुपर्छ भन्ने कुरा हो। तेस्रो चाहिँ त्यही कुराहरूसँग जोडेर चाहिँ हामीले सबैलाई हाम्रो यही चरित्रको 18 र 19 चाहिँ यही पोखरामा हामीले केन्द्रीय पाठशाला गर्न गइरहेका छौँ र त्यसको त्रिवेणीहरू पनि हामी सबैजनालाई बाँड्दै त्यसमा हातेमालाको सहकार्यको निम्ति पनि आह्वान गर्दै हिँडिरहेको कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु। म अरू दुईवटा कुरा जानकारीको हिसाबले यहाँहरू समक्ष र निम्तोको हिसाबले राख्दै, अहिले म मूलभूत रूपमा चाहिँ तमु जातिको थर उपथरको विषयलाई यहाँहरू समक्ष बढाउन चाहन्छु। जब यो मुलुकमा परिवर्तन आयो अनि नेपालको संविधान 2072 अन्तर्गत चाहिँ यो देशमा को संविधानले आयोगहरूको निर्माण गर्यो, त्यही आयोगहरूको क्रममा चाहिँ आदिवासी जनजाति आयोग, आदिवासी जनजाति क्षेत्र पनि हेर्ने आयोग चाहिँ गठन भएको अवस्था हो। उक्त आदिवासी जनजाति आयोगले हामीलाई मङ्सिरको 14 गते एउटा पत्र तपाईँहरूलाई छु ती गुरुङ राष्ट्रिय परिषदलाई पत्र पठाउने काम भयो, सँगसँगै गोर्खा पत्रमा सार्वजनिक सूचना पनि गरिएको छ। उक्त सूचनामा अनुसार चाहिँ के छ भन्दाखेरि, नेपालका आदिवासी जनजातिको रूपमा सूचीकृत 60 जुन समुदाय या जाति छ त्यो जातिभित्रका थर र उपथरहरूलाई चाहिँ नेपाल सरकारले सूचीकृत गरेर राज्यको लिस्टमा राख्ने भन्ने गरेको आह्वान गरिएको छ र निर्देशन गरिएको छ। पछिसम्म फरक नपर्ने गरी त्यो गर्नुहोला भन्ने हिसाबले निर्देशन आएको छ। सो सूचना आइसकेपछि हामीले हाम्रा विधिअनुसार हामीले हाम्रो जिल्ला समितिहरू, प्रदेश समितिहरू, हामीसँग आबद्ध तह संस्थाहरूलाई हामीले पत्रचार गर्ने काम भएको छ। कतिपय ठाउँमा अहिले बुझ्दै जाँदा पत्रचार पुग्न नसकेको अवस्था सुन्ने हुन्छ, त्यो एउटा प्राविधिक कमी कमजोरी रहेको छ। तथापि हामीले लगभग धेरैवटा संस्थाहरूलाई हामीले सूचना गऱ्यौँ, त्यस सूचनाको क्रममा हामी काठमाडौँमा रहेका संस्थाहरूलाई पनि हामीले आह्वान गऱ्यौँ, देशव्यापी रूपमा रहेका तमु सङ्घ संस्थाहरूलाई नै आह्वान गऱ्यौँ, हाम्रा जिल्ला समिति र प्रदेश समितिहरूलाई पनि तमुहरूको थर उपथरको विषयमा के छ जानकारी, तपाईँहरूको जिल्लामा कुन कुन थरको गुरुङ भेटिन्छ या तपाईँहरूको संस्थाभित्र कुन कुन थरको गुरुङहरू चाहिँ आबद्ध रहेको छ त्यो लेखी पठाइदिनुहुन्न भनेर हामीले निवेदन गऱ्यौँ। तर जुन अपेक्षा र गरेका थियौँ त्यो अनुसारको हामीलाई पत्रहरू प्राप्त भएन। तर हामीले जहाँ अपेक्षा गरेका थियौँ त्यो ठाउँबाट पत्र प्राप्त भएन, जहाँबाट अलिक कम्ती अपेक्षा गरेको थियौँ त्यो ठाउँबाट पत्र प्राप्त भयो। गुल्मी जाजरकोट रोल्पा रुकुमदेखि लिएर पूर्वको मेचीदेखि तपाईँको खोटाङ सुरु लगायत जहाँ गुरुङहरूको अलिकति नगण्य सङ्ख्या छ त्यो ठाउँबाट चाहिँ यो थरको गुरुङ हाम्रोमा पाइयो है भनेर पत्राचार हुने काम केन्द्रमा भयो। तर जुन तमुहरूको उद्गम थल हो, आदिम थल हो यो क्षेत्र, यो क्षेत्रबाट हामीले खोजे जस्तो रिपोर्ट प्राप्त भएन। त्यसपछि हामीले के सल्लाह गऱ्यौँ भने, आएका लिस्टहरूलाई, आएका जति छ अहिले प्रारम्भिक रूपमा चाहिँ यसलाई हामी प्रकाशन गरौँ। हाम्रो तर्फबाट यो यो नामको चाहिँ अहिलेसम्म प्राप्त भयो, यसमा कुनै थर छुटेको छ भने छुटेको छ भनेर आऊ, दोहोरिएको छ भने दोहोरिएर आएको छ भन्ने आऊ, या यो थर हुँदै होइन भन्ने छ भने त्यो कुरा पनि आओस् भन्ने हिसाबले, किन भन्दाखेरि मान्छेलाई सूचनाको हक र मौलिक हक अधिकार दिनुपर्छ भन्ने हिसाबले हामीले हाम्रा फेसबुक सञ्जाल मार्फत यसलाई सूचना प्रकाशन गर्यौँ। मेन तानेको यो संस्थाभित्रको एउटा सिपाहीको हिसाबले म गौरव अत्यन्तै गौरव मलाई लागेको छ। यो
दस्तावेजीकरण हुन पर्ने विषयलाई हामीले दस्तावेजीकरण गर्न भइरहेका छौं त्यसैले पनि मलाई अत्यन्त गौरव लागेको छ आदरणीय केन्द्रीय नेताजीहरु त्यसैले सबै हाम्रा अग्रज तमु नेताजीहरु तमु सिउजु यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि तपाईहरु छोड्दै गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष धनमान गुरुङज्यू केन्द्रीय समितिका पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरु केन्द्रीय सल्लाहकारज्यूहरु जिल्लाका आदरणीय सल्लाहकारज्यूहरु र विभिन्न समाजबाट पाउनुहुने आदरणीय